अब मेरै साथीभाइ मेरै आफन्तहरू धेरैजना विदेश हुनुहुन्छ होइन अब उहाँहरूले गरेको प्रगति अब मैले गरेको प्रगति भनौँ न चाहिँ लगभग लगभग उस्तै उस्तै देखिन्छ सर हेर्दाखेरि उस्तै उस्तै उहाँहरू यहाँ यता आउनुहुन्छ नेपालमा आएर धुरु धुरु रुनुहुन्छ उहाँहरू अब कोही भनौँ न युरोप कन्ट्रीतिर हुनुहुन्छ अब अरबतिर जानेको त कुरा भएन होइन अब उना उहाँहरू वार। आएर चाहिँ धुरु धुरु रुनुहुन्छ म आफै पनि विदेश गएर चाहिँ तिन वर्ष बसेर नेपाल आएर बरु म साग बेच्छु खैरनी नगरपालिका वडा नम्बर दुई चितवनमा अवस्थित यो पञ्चकन्या कृषि फर्म हो पञ्चकन्या कृषि फर्म दुध तथा दुग्धजन्य पदार्थका लागि उन्नत जातका भैँसी पालनमा सक्रिय निजी क्षेत्रबाट सञ्चालित सफल भैँसी फर्म हो केही वर्षको वैदेशिक रोजगारीको समेत अनुभव लिनुभएका कृषक गोविन्द राज सुवेदीले वैदेशिक रोजगारीबाट आत्मसन्तुष्टि नपाउँदा विदेशको लोभलाग्दो रोजगारी छाडेर स्वदेश फर्किएर विगत सात आठ वर्षदेखि उन्नत जातका गाई पाली दुधको व्यवसाय सुरु गर्नुभयो पशुपालन सम्बन्धी कुनै तालिम नै नलिई गाई पाली दुध उत्पादन गरिरहनुभएका कृषक सुवेदीले विकेन्द्रीकृत आयोजना सहयोग एकाइ हेटौँडाबाट उन्नत जातका गाई भैँसी पालन सम्बन्धी तिन दिनको तालिम पाउनुका साथै रु पच्चिस लाख रुपैयाँ अनुदान पनि पाउनुभयो उक्त अनुदान रकमले भैँसीको गोठ साथै उन्नत जातका गाई भैँसीहरू पनि सुधारिएको गोठमा थपिएका छन् मेरो व्यवसाय विगत लगभग सातदेखि आठ वर्ष जति भयो सर यो हामीले गाई भैँसीपालनमा लागेको यसबाट चाहिँ अब हामी पहिला चाहिँ म विदेशमै थिएँ होइन विदेशबाट आइसकेपछि चाहिँ अब विदेशमा चाहिँ त्यति आत्मसन्तुष्टि भएन सर मलाई बरु यत्तिको दु ख चाहिँ हामीले नेपालमै आफ्नै देशमा गएर केही गर्दा हुन्छ होला भनेर चाहिँ यहाँ आएर चाहिँ अब बुवा हजुरबुवाहरूले पनि यही काम गरिरहनु भएको यसैलाई चाहिँ अगाडि निरन्तरता दिउँ भनेर चाहिँ यो व्यवसायमा हात हालेको आज सात पुरा भएर आठ वर्ष लागेछ अहिलेलाई चाहिँ सबैले चाहिँ हुँदैन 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 भन्दै गर्दा चाहिँ यो व्यवसाय चाहिँ मेरो हकमा चाहिँ त्यस्तो हुँदैन भने जस्तो जसरी मान्छेहरूले चाहिँ निराश भएको नि त्यो अवस्थाको चाहिँ छ जस्तो लाग्दैन सर अब यसमा आफू पनि अब भिडेर लाग्नु पऱ्यो आफूले अब पशु पाले छु दुई करोड लगानी छ मेरो चार करोड लगानी छ भनेर चाहिँ यसलाई चाहिँ त्यति ध्यान नदिएर कर्मचारीको मात्रै भरमा काम गर्दा चाहिँ त्यति रा त्यही भएर सफल नभएको जस्तो लाग्छ मेरो आफ्नो हकमा चाहिँ Uh, म चाहिँ अब हिँड्न त हिँड्न परिहाल्छ म चाहिँ जियोस् बिहान तिन घन्टा र दिउँसो दुई तिन बजेदेखि चाहिँ तिन घन्टा चाहिँ म आफ्नो फर्ममा एकदम निरन्तर खानपिनदेखि लिएर दुध दुनी बेलासम्म चाहिँ सबै आफैले नै हेरचाह गर्छु र उहाँहरूको काम चाहिँ अब दुईजना कर्मचारी हुनुहुन्छ उहाँहरूको काम चाहिँ अब सरसफाइ गर्ने घाँसपात गर्ने यस्तै नै हो अहिले मेरो दैनिक अहिले लगभग सय लिटरको हारिमा चाहिँ उत्पादन छ मेरो धेरै भैँसीहरू ब्याउने छ अनि त्यस पछाडि यसलाई निरन्तरता नै निरन्तरता नै काम गरिरहेको छु मैले गाईमा भन्दा बढी भैँसीमा फोकस गरिरहेको छु अनि पछि यहाँ काम गर्दै जाँदाखेरि चाहिँ एकजना साथीले चाहिँ एकजना यस्तो यस्तो छ तपाईँ अब काम गर्ने मान्छे एउटा कार्यक्रम प्रोजेक्ट छ यसमा चाहिँ हजुरले यसो गर्नु न केही हुन्छ कि के भनेर भन्नुभयो र उहाँको मद्दतले चाहिँ उहाँको सहायताले मैले चाहिँ हेरेँ अनि त्यस पछाडि अब त्यसमा गर्नुपर्ने डकुमेन्टहरूको कामहरू यताउता सबै गरेँ अब र त्यसमा मेरो नाम पनि निस्क्यो सफल भयो त्यसमा म आफूलाई भाग्यमानी ठान्दछु र अहिलेसम्म अब पहिलो किस्ता चाहिँ आउने क्रममा छ मेरो अब त्यो आइसके से आइसकिसकेपछि चाहिँ मेरा, मेरा कामहरू चाहिँ कम्प्लिट नै भइसकेँ पहिलो किस्ताको लागि चाहिँ निर्माणका कामहरू त्यसबाट आएपछि चाहिँ मैले लगभग पन्ध्र सोह्रवटा जति भैँसी किनेर अझै अझै धेरै चाहिँ नाफामूलक आफ्नो चाहिँ अझै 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 बढी नाफामा जान्छु भन्ने म एकदम ढुक्क छु सर घाटामा जान्छु भन्ने मलाई सयमा एक, एक पनि छैन भैँसीको क्रममा किन भन्दा मेरो आफ्नो भैँसीहरू अहिलेसम्म मैले बिग्रियो भनेर बेच्न परेको यो आठ वर्षमा सिर्फ एउटा भैँसीबाट मलाई अलिकति घाटा भएको छ नत्र कुनै पनि भैँसीबाट घाटा भएको छैन अब पाडापाडीहरू त्यसरी नै उत्पादन गरिरहेको छु त्यसरी नै मान्छे किउ किन्ने मान्छे आइरह हुन्छन् त्यसले गर्दा चाहिँ अब अब यो पिरियडमा चाहिँ यो आयोजनामा तालिम लिएपछि चाहिँ धेरै कुरा नै सिक्यो हामीले पहिलो कुरो नसलदेखि लिएर आहारदेखि लिएर खानपानदेखि लिएर सरसफाइदेखि लिएर मेन यही तिन कुरामा हामीले चाहिँ ध्यान दियौँ र घाँस खेतीमा चाहिँ अलिकति बढी चाहिँ घाँस खेतीमा चाहिँ जोस जागेर आफूले चलाइयो भने चाहिँ हन्ड्रेड सफल भइन्छ सर यसमा यसमा विफल हुने कुनै मैले कारण देखेको छैन आएजनाले हजुरलाई के तालिमहरू पनि व्यवस्था गरेको थियो र तालिम कसरी दियो के के दियो कहाँ दियो तालिम हामीले सर लगभग एउटा दुईवटा दुईवटा तालिम लिग्यो होला मेरो आफ्नो है मैले भुल्न सक्छु एउटा काठमाडौँमा पनि लिगियो एउटा हाम्रो यहीँ हेटौँडामा लिगियो होइन लिग सर यही तालिममा ग यस्तो हुँदो रहेछ तालिम प्रत्येक किसानले चाहिँ व्यावसायिक रूपमा लाग्ने मान्छेले तालिम लिन अनिवार्य रहेछ मैले यहाँबाट महसुस भएँ म तालिममा जाँदै गर्दाखेरि साना साना कुराहरू जो आफूले जानिराखेको कुरा हुन्छ तर हामीले त्यति त्यसलाई ख्याल गरिरहेको हुँदो रहेछौँ होइन सबै कुराहरू अब सात आठ वर्षदेखि पशु पालिरहेको हुनाले धेरै कुराहरू आफूलाई नि त अनुभव हुन्छ नि त अनुमान हुन्छ तर जस्तै खानपान मिलाउनमा त्यस पछाडि त्यसको सरसफाइ अनि औषधि उपचारको कुराहरू हामीलाई त्यति त्यो ज्ञान नहुँदो रहेछ सर कुन टाइममा खुवाउने के गर्ने कसो गर्ने भन्दाखेरि अनि यही आयोजनाले दिएको तालिमबाट चाहिँ हामीलाई चाहिँ ठ्याक्कै सपनाबाट बिउजे जस्तो हुँदो रहेछ सर यो चाहिँ मलाई आभास भयो अनि आयोजनाले गर्ने आर्थिक सहयोगलाई हजुरले कसरी प्रयोग गर्ने विचार गर्नुभएको छ यहाँ यो त सर अब हामीलाई त एकदम चिठा परे जस्तो सर हामी काम गर्ने मान्छेलाई जो हामी केही गर्छौँ भनेर लागिरहेछौँ नि त्यसलाई अब का आयोजनाले यत्र यत्र पैसा दिनु भनेको तपाईँको धेरै नै राम्रो, अब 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 अम, राम्रो हो, की की हो अब अझ हामी जस्तो युवाहरूलाई त अगाडि बढ्नको लागि अब देशमा दुधको खपत अब जति पनि भइरहन्छ होइन जति गरे यो त एकचोटि हामीले किनेर ल्यायौँ भने बिहान बेलुका नै पैसा पर्ने चिज हो यो जस्तो राम्रो व्यवसाय त मेरो आफ्नो हकमा म आफूले गर्ने भाव होला भएर चाहिँ हो कि के हो मलाई त एकदम सही लाग्छ अब हजुरले तिरेर ल्याउनु हुन्छ बिहानबाट पैसा दिन सुरु गरिहाल्यो त्यसले होइन त्यो गर्दाखेरि चाहिँ आयोजनाले दिएको यो दिएको दिएको हुनाले दिएको जुन पैसा छ हामी किसानहरूलाई यो त धेरै राम्रो छ सर यसले यसले गर्दा चाहिँ हामीमा चाहिँ केही अझै अझै धेरै नै डबलै हुन्छ भन्नु न अब अब किन भन्दा अब आयोजनाले यत्रो पैसा लगानी गरिदिरहेछ जुन कि स्वयम् हामी आफूले गर्नुपर्ने पैसा चाहिँ आयोजनाले गरिरहेछ तर गर्ने गर्ने चाहिँ हाम्रो हो नि त काम कर्तव्य त हामीले गरेर देखाउनु पऱ्यो नि त आयोजनाले दियो भनेर जथाभावी खर्च गर्ने होइन नचाहिँदा नचाहिँदा कुराहरूमा चाहिँ बढी पैसा खर्च गर्ने तपाईँको वस्तुभावमा भन्दा संरचनामा बढी लगानी गर्ने गऱ्यो भने चाहिँ त्यो त्यति राम्रो नहोला संरचना कमसे एकदम सामान्य रूपमा चाहिँ बनाउने र जति सक्दो राम्रो न नसलको चाहिँ के अरे गाई भैँसीहरू खरिद गरेर ल्यायो भने सर अवश्य सफल भइन्छ र यो यो कार्यक्रमलाई चाहिँ कार्यक्रममा चाहिँ म पनि सहभागी हुन पाउँदा चाहिँ जा आयोजनालाई एकदम हृदयदेखि नै एकदम एकदम खुसी छु सर म एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु अनि जस्तो हजुरले हजुरको दुध के बजार समस्या छैन कसरी त्यसलाई दुधलाई अनि बजारमा कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ सर भैँसीको दुधलाई हाम्रो यो चितवनको हकमा त हामी त दुध त पुऱ्याएरै सकिरहेको छैनौँ पुऱ्याएरै सकिरहेको यस्ता फर्म एउटा अलिकति समस्या भनेको काम गर्ने मान्छेको हो होइन उनीहरूलाई पनि अब अलिकति अरू भनेको त दुध त सर तपाईँको अब म आफ्नो उत्पादन छ अब बजारसम्म पुऱ्याउनै सक्दिनँ सर मैले मेरो यहाँबाट बजारसम्म दुधै जाँदैन सबै यही नै खपत हुन्छ मेरो लोकल एरियामा नै बढी खपत हुन्छ माग डिमान्ड पुग्दैन सर यसमा विदेश गएर बिस हजार होइन बिस लाख कमाए पनि चाहिँ जति आफ्नो यो भूमिमा चाहिँ जति चाहिँ आफूलाई गर्व हुन्छ नि हृदयमा त्यो खुसी कहिल्यै मिल्दैन सर पैसै सबै कुरो ठुलो कुरो होइन अब मेरै साथीभाइ मेरै आफन्तहरू धेरैजना विदेश हुनुहुन्छ होइन अब उहाँहरूले गरेको प्रगति अब मैले गरेको प्रगति भनौँ न चाहिँ लगभग लगभग उस्तै उस्तै देखिन्छ सर हेर्दाखेरि उस्तै उस्तै उहाँहरू यहाँ यता आउनुहुन्छ नेपालमा आएर धुरु धुरु रुनुहुन्छ उहाँहरू अब कोही भनौँ न युरोप कन्ट्रीतिर हुनुहुन्छ अब अरबतिर जानेको त कुरा भएन होइन अब उना उहाँहरू आएर चाहिँ धुर धुर हुनुहुन्छ म आफै पनि विदेश गएर चाहिँ तिन वर्ष बसेर नेपाल आएर बरु म साग बेच्छु विदेश आउँदिनँ भनेर नेपाल झर्ने बित्तिकै पासपोर्ट चातेको मान्छे मै हो किन भन्दा विदेश त सबै ठाउँ एउटै हो उस्तै हो सेम अब अरू कामै हुँदैन जस्तो रमाइलो हुन्छ जस आज जस्तै आज म फर्ममा बिहान दुई घन्टा काम गरेर म तिन घन्टा कतै मिटिङमा जान सक्छु कुनै साथीभाइसँग रमाइलो गर्न सक्छु होइन फ्यामिली लिएर कतै जान सक्छु त्यो त विदेशमा कहाँ पाइन्छ र सर विदेशमा त सिर्फ पैसाकै लागि हो